नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेक्षा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधान न्यायाधीश जबरालाई बोकेर नहिँड्ने एमाले अध्यक्ष ओलीको भनाई। यथास्थितिमा एमसिसी पास गर्न नहुने एमाले सांसदहरूको अडान। छिट्टै पार्टीले आफ्नो धारणा सार्वजनिक गर्नुपर्नेमा जोड। सोमबारको सर्वदलीय बैठकमा एमसिसी र संसदको अवरोध खुलाउने विषयमा छलफल। दलहरूबीच सहमति भए एमसिसी अघि बढ्नबाट नरोक्ने सभामुख सापकोटाको भनाई। जनतालाई न्याय दिन प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। एमसिसी संसदमा ट्रिब्युनल हुन कसैले नरोक्ने दावी। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव फिर्ता नलिएर देशव्यापी आन्दोलन गर्ने स्वतन्त्र नागरिक समाज र स्वतन्त्र कानून व्यवसायको चेतावनी। न्याय क्षेत्रलाई ध्वस्त बनाउने गतिविधिले अराजक स्थिति निम्त्याउने भनाई। र ब्याजदर वृद्धिमा अर्थमन्त्रीको असन्तुष्टि। छिट्टै राष्ट्र बैङ्क र वित्तीय संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्ने भनाई। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बोकेर नहिँड्ने बताउनु भएको छ। सोमबार 3 घण्टा लामो समय बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश राणालाई एमाले बोकेर हिँड्न नचाहेको बताउनु भएको हो। सोमबारको बैठकमा सांसदहरूले चोलेन्द्र शमशेर राणामाथिको महाभियोग र एमसिसीबारे पार्टीको धारणा स्पष्ट हुनुपर्ने माग राखेपछि जवाफ दिँदै अध्यक्ष ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमा गम्भीर षड्यन्त्र लुकेको भन्दै आवश्यक परे सडक अदालत र संसदबाट समेत प्रतिवाद गर्ने धारणा राख्नुभएको थियो। बैठकपछि एमाले मुख्य सचेतक विशाल भट्टराईले महाभियोगपछिको अवस्थामा उपयुक्त निर्णय गर्न उच्चस्तरीय नेतृत्वलाई जिम्मेवारी दिएको जानकारी दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसिसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँ राम्रो काम गर्नुभएको छ, उहाँप्रति उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो विगतमा। परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालतभित्र मुख्य सचेतक भट्टराईले चोलेन्द्रलाई बोकेर नहिँड्ने पनि प्रश्न पार्नु भएको थियो। जबरासँग एमालेको धेरै असन्तुष्टि भए पनि यो बेलामा अदालत गिजोल्ने, निर्वाचन सार्ने र एमसिसी पास गर्ने उद्देश्यले आएको महाभियोग आएकाले आवश्यक परे सडक संसदबाट प्रतिवाद गर्ने पनि सूचीकृत भट्टराईले बताउनुभयो। यस्तै सोमबारको बैठकमा एमालेका सांसदहरूले लोकतन्त्र र राष्ट्रियताभन्दा ठूलो एमसिसी नभएको भन्दै संशोधन बिना पारित गर्न नहुने बताउनु भएको छ। उहाँहरूले एउटा जिम्मेवार पार्टीले एमसिसीका बारेमा मौन बस्नु घातक हुने भन्दै जनभावना विपरीत जान र धारणा बढाउन ढिला गर्न नहुनेमा जोड दिनुभएको हो। तर अध्यक्ष केपी शर्मा ओलीले भने एमसिसीबारे पार्टीले उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने भन्दै अहिले हतारिन नहुने अडान दोहोऱ्याउनु भएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले एमसिसीप्रति जनताको दृष्टिकोण राम्रो नरहेको भन्दै बिना संशोधन पारित गर्न लागे एमालेलाई जनताले हेर्ने दृष्टिकोण नकारात्मक हुने चेतावनी दिनुभएको थियो। सांसदहरू भीम रावल, घनश्याम भूषाल, महेश बस्नेत, गोकुल बास्कोटा, छपट रावल, विमला विश्वकर्मा र नवराज सिलवाल लगायतले एमसिसीबारे धारणा राख्नुभएको थियो। जसमध्ये नवराज सिलवालको बाहेक सबैले एमसिसीको विरोध गर्नुभएको थियो। सभामुख अग्निशाप कोटाले बोलाउनु भएको सर्वदलीय बैठकमा नेताहरूबीच एमसिसी र संसदको अवरोध खुलाउने विषयमा छलफल भएको छ। छलफलपछि सभामुख अग्निशाप कोटाले एमसिसीका सम्बन्धमा आफ्नो भूमिका अम्पायरको जस्तो मात्रै भएको बताउनु भएको छ। बैठकपछि सभामुख सापकोटाले दलहरूबीच सहमति भए आफूले एमसिसी अघि बढ्नबाट नरोक्ने भन्दै आफ्नो भूमिका अम्पायरको जस्तो मात्रै भएको प्रतिक्रिया दिनुभयो। बैठक 4 घण्टा चल्यो। यो 4 घण्टाको बैठकमा यो बैठक
सजीव जीवन्त र व्यवस्थित ढंगले चल्यो। यो बैठक निकै नै स्तरीय बैठकको रूपमा मैले अनुमति गरेको छु। विपक्षी दल को उपस्थिति भएको भए सायद यसले एउटा यो निष्कर्षमा पुग्थ्यो होला, उहाँहरूको उपस्थिति भएन त्यसले गर्दा निष्कर्षमै त पुगेन। तर पनि यो बैठकले आगामी दिनमा थप पहल गर्नका लागि सबैलाई चाहिँ एउटा आधार दिएको छ र यो बैठकमा निरन्तर अब विपक्षसित अब सरकारले गठबन्धनको तर्फबाट निरन्तर अन्तर्क्रिया छलफल गरेर सदन सुचारु गर्नका लागि पहल गर्ने प्रयत्न गर्ने र सदनमा छलफलको वातावरण तयार पार्ने लगायतका विषयहरूमा धेरै कोणबाट धेरै महत्त्वपूर्ण रूपमा छलफल भएको छ र त्यसका साथसाथै राष्ट्रिय महत्त्वका विषयमा आम सहमति भन्दा धेरै राम्रो कुरा हुन्छ र त्यो सहमति बनाउनका लागि सबैले पहल र प्रयत्न गर्ने भन्ने कुरा भएछ र मलाई चाहिँ के लागेको छ भने यो आजको बैठकले संसद सुचारु गर्नका लागि सबैलाई गम्भीर बनाएको छ, गम्भीर पहल गर्ने अनुभूति भएको छ र त्यसका साथसाथै यो बैठकमा विधेयक सम्बन्धी पनि धेरै गम्भीर ढङ्ग उहाँले दलका नेताहरूले संसदको अवरोध हटाउन प्रतिपक्षलाई पनि सहमतिमा ल्याउने विश्वास व्यक्त गर्दै अब संसद सुचारु हुनेमा आफू विश्वस्त रहेको पनि बताउनु भयो। राजनीतिक दलका नेताहरूले प्रतिपक्ष दललाई सहमतिमा ल्याउनुहुन्छ र शीर्ष नेताहरूले संसद सुचारु गर्न लागि पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै सभामुख सापकोटाले बताउनु भयो। सभामुख सापकोटाले आफूले सभामुखको हैसियतमा जिम्मेवारी निर्वाह गर्ने दावी समेत गर्नुभयो। बैठकपछि नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले अवरुद्ध संसद कसरी सुचारू गर्ने भन्ने विषयमा गम्भीर छलफल भएको बताउनु भएको छ। नागरिकता विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू अडिएका छन्, विधेयकलाई कसरी अघि बढाउने भन्ने बारेमा छलफल भएको उहाँले बताउनु भयो। प्रमुख प्रतिपक्ष जिम्मेवार नभएको सांसद श्रेष्ठको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याएको दावी गर्नुभएको छ। उहाँले यो प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास समेत व्यक्त गर्नुभयो। वरिष्ठ नेता पौडेलले संवैधानिक बाटोबाटै आफू हट्ने प्रधान न्यायाधीश जबराको आकाङ्क्षालाई पनि सत्तारूढ दलहरूले संसदमा दर्ता गराएको महाभियोग प्रस्तावले सघाउ पुर्याएको बताउनुभयो। अब उहाँहरू त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन, त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन, त्यो चाहिँ सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यस कारण चाहिँ नि त्यस बापतमा उहाँहरूले हामीलाई के अरे मुद्दा हराएको भनेर चाहिँ नि महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन, त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम दृष्टा स्वरूपले अस्वीकार गर्दिन। वरिष्ठ नेता पौडेलले आफूले प्रधान न्यायाधीश जबरालाई सम्मानजनक बहिर्गमनका लागि राजीनामा दिन पटक पटक सुझाएको पनि स्मरण गराउनु भयो। सोही कार्यक्रममा बोल्दै नेता पौडेलले सर्वोच्च अदालतका चार न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी दल एमाले महाभियोग प्रस्ताव ल्याउन नमिले टिप्पणी गर्नुभएको छ। संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गर्नुभएको हो। सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमाले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने बताउनु भएको हो। यस्तै वरिष्ठ नेता पौडेलले एमसिसी संसदमा टेबल हुन कसैले नरोक्ने बताउनु भएको छ। सोमबार आदिकवि भानु साहित्यिक अध्ययन समितिको कार्यक्रममा बोल्दै नेता पौडेलले सभामुख अग्नि सापकोटाले एमसिसी रोकेर नराख्ने बताउनु भएको हो। अब एमसिसी सभामुखले रोकेर राख्नुहुन्न
अब संसदमा एमसीसी बारे छलफल हुन्छ, पास फेल जे हुनुपर्ने हो संसदमै हुन्छ, उहाँले बताउनुभयो। स्वतन्त्र नागरिक समाज र स्वतन्त्र कानून व्यवसायले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्ताव तत्काल फिर्ता नलिएर देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै जबरामाथि लगाइएको महाभियोग एक हप्ताभित्र फिर्ता नलिएमा देशभर आन्दोलन गर्ने चेतावनी दिएको हो। अधिवक्ता अनन्त पराजुलीले तत्काल महाभियोग प्रस्ताव फिर्ता लिन माग गर्नुभयो। उहाँले महाभियोग फिर्ता नलिए कडा आन्दोलनको सामना गर्न चेतावनी समेत दिनुभयो। नेपाल बारले गर्दै आएको आन्दोलन र सर्वोच्चभित्रै गर्दै आएको आन्दोलनले न्यायालयलाई बन्धक बनाएको अवस्थामा न्यायालयलाई स्वतन्त्र हिसाबले सञ्चालन गर्न स्वतन्त्र कानून व्यवसाय समाजको स्थापना गरेको उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता त्रिलोक बहादुर चन्दले नेपालको न्याय क्षेत्रलाई ध्वस्त बनाउने गरी भएका गतिविधिले अराजक स्थिति निम्त्याएको बताउनु भयो। एकजना मात्र बृहस्पतिको रूपमा रहेका चोलेन्द्र शमशेर जबरालाई बलिको बोको बनाएको उहाँको तर्क रहेको छ। यस्तै वरिष्ठ अधिवक्ता डाक्टर पृथ्वीनारायण राईले जबरा विरुद्ध महाभियोग दर्ता भएको दिन फागुन एक गतेलाई कालो दिन घोषणा गर्ने बताउनु भएको छ। देउवा सरकार कानून गठन नभएको भन्दै प्रधान न्यायाधीशको आदेशले गठित भएको सरकारले उहाँलाई नै महाभियोग लगाउन नहुने तर्क उहाँको रहेको छ। कार्यक्रमको अध्यक्षता गर्दै अधिवक्ता एवं कानून व्यवसायी आकृति राई माझीले नेपाल बारले लगाएको सिन्डिकेट फत्काउन स्वतन्त्र नागरिकको स्थापना गरेको बताउनु भयो। राई माझीले परमादेशले ल्याएको सरकारले जबरा विरुद्ध महाभियोग ल्याएको भन्दै आपत्ति जनाउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले फागुन महिनाको लागि निक्षेपमा अधिकतम 11.03% ब्याजदर तोकेसँगै अर्थमन्त्री जनार्दन शर्मा असन्तुष्ट बन्नु भएको छ। अहिलेको चरम आर्थिक सङ्कटबीच पनि बैङ्कहरूले आफू खुसी ब्याजदर वृद्धि गरेको भन्दै अर्थमन्त्री असन्तुष्टि बन्नु भएको हो। यसबारेमा छिटै राष्ट्र बैङ्क र वित्तीय संस्थाका प्रतिनिधिहरूलाई बोलाएर आफूले छलफल गर्ने मन्त्री शर्माले बताउनु भएको छ। फागुन महिनाका लागि वाणिज्य बैङ्कहरूले नै निक्षेपमा अधिकतम 11.03% ब्याजदर प्रस्ताव गरेसँगै यसको प्रत्यक्ष दबाव सहकारीमा पनि परेको छ। यसले बैङ्कहरूले नयाँ ब्याजदर लागू गरेको भोलिपल्ट नै अर्थात् सोमबार राष्ट्रिय सहकारी महासङ्घले सरकारवाला निकायहरूसहित अर्थमन्त्री जनार्दन शर्मालाई भेट गरी सहकारीको सन्दर्भ ब्याजदर परिवर्तन गरिदिन आग्रह गरेका छन्। महासङ्घका अध्यक्ष मिनराज कडेलको नेतृत्वमा गएको महासङ्घको प्रतिनिधि मण्डलले अर्थमन्त्रीलाई भेटी बैङ्क वित्तीय संस्थाहरूले नै निक्षेपमा अधिकतम 11.03% प्रस्ताव गरिसकेको अवस्थामा सहकारी संस्थाहरूलाई ऋणमा 14.75% सिलिङ तोक्नु अन्यायपूर्ण व्यवहार रहेको बताउनु भएको छ। सो अवसरमा महासङ्घका प्रतिनिधिहरूले सहकारी संस्थाहरूको लागि तोकिएको सन्दर्भ ब्याजदर 14.75% तत्काल पुनरावलोकन गरी खुल्ला बजार नीति अनुसार सहकारी संस्थाहरूको आधार ब्याजदरमा प्रिमियम बढीमा 6% थप गरी ऋणमा ब्याज लिन पाउने व्यवस्था गर्न समेत माग गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर आफ्नो कार्यालय पुग्नु भएको छ। सोमबार बबरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक छेत्रीले कार्यालयमा हाजिर भने गर्न नपाई फर्कनु भएको छ। डेढ महिनापछि सर्वोच्च अदालतले दिएको आदेशपत्र लिएर उहाँ प्राधिकरण महानिर्देशकको कार्यपक्षमा पुग्नु भएको थियो। तर महानिर्देशक छेत्रीले अदालतले आदेश दिए पनि प्राधिकरणका कानून अधिकृतले महान्यायाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएको बताउनु भयो। उहाँले प्राधिकरणको ऐनमा स्पष्ट महानिर्देशकको कार्यकाल 4 वर्ष हुने भएकाले आफूले 4 वर्ष महानिर्देशक हुनु पाउनुपर्ने माग राखेर अदालत गएको बताउनु भयो। सोमबार कार्यालयमा हाजिर गर्न नपाए पनि वकिलहरूसँग छलफल गरेर मङ्गलबार कार्यालयमा हाजिर गर्न आउने बताउनु भयो। रूपमा चाहिँ कार्तिक 8 गते 4 वर्षलाई निर्णय भएर क्याबिनेटले मलाई दिएको थियो। तर 58 वर्षको उमेर हद लगाएर मलाई पुस 23 गते मलाई अनिवार्य अवकाश दियो, मेरो 58 वर्ष पुग्यो भनेर। मेरो जिकिर के हो भने महानिर्देशकको पद 4 वर्षको लागि हुन्छ, हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ 4 वर्षलाई 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो, स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त्यही भएर अहिले फेरि पुनः मैले अर्को निवेदन दिइसकेपछि, उजुरी दिएपछि, अहिले स्टे अर्डर दिएको छ, आज म हाजिर गर्न आएको थिएँ यहाँ। र यहाँको कानुनका साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, महानिधिवक्ता कार्यालयबाट व्याख्या गर्नुपर्छ भनेर अलिकति लम्बाइदिनु भयो कुराहरू। र मैले आज हाजिर नगरी म गएको छु, म गएर मेरो वकिलहरूसित म
सल्लाह गर्छु, वकिलले जे गर्नुहुन्छ त्यो गर्छु र 9 गते महानिर्देशक क्षेत्रले आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाएकाले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने बताउनु भयो। आइतबार सर्वोच्च अदालतले प्राधिकरणको महानिर्देशकबाट राजकुमार क्षेत्रीलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सरकारले क्षेत्रीलाई हटाएर महानिर्देशकमा प्रदीप अधिकारीलाई नियुक्त गरिसकेको छ। साताको पहिलो दिन आइतबार 101 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार सामान्य अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 0.08 अङ्क बढेर 2700.98 बिन्दुमा पुगेको छ। तर नेप्से सूचक बढे पनि सेन्सिटिभ इन्डेक्स भने 0.36 अङ्क, फ्लोट इन्डेक्स 0.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 75,49,000 किता सेयर 3,68,40,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये सोमबार 7 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा लगानी उपसमूहको परिसूचक भने स्थिर रहेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.61% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.34%ले गिरावट आएको छ। सोमबार कारोबारमा बुद्धभूमि नेपाल हाइड्रो पावर, स्पोर्ट माइक्रो फाइनान्सर, नेसनल हाइड्रो पावरको सेयर मूल्य गिरावट आएको छ। तर मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढी 3.85% घटेको छ। कारोबार रकमका आधारमा 55 करोडको सेयर खरिद बिक्री गरेर नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। समाचारको अन्त्यमा कोरोना सम्बन्धी अपडेट। पछिल्लो 24 घण्टामा 747 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2,319 जना निको हुँदा 8 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,696 जनामा नमुना परीक्षण भएको थियो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 993,541 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 137,677 जना पुगेको छ। संक्रमितमध्ये हालसम्म 940,902 जना निको भएका छन्। यस्तै हालसम्म कोरोनाबाट कुल 11,900 जनाको मृत्यु भएको छ। देशभर 20,739 जना सक्रिय संक्रमित रहेका छन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश जबरालाई बोकेर नहिँड्ने माले अध्यक्ष ओलीको भनाई, यथास्थितिमा एमसिसी पास गर्न नहुने माले सांसदहरूको अडान, छिट्टै पार्टीले आफ्नो धारणा सार्वजनिक गर्नुपर्नेमा जोड। सोमबारको सर्वदलीय बैठकमा एमसिसी र संसदको अवरोध खुलाउने विषयमा छलफल, दलहरूबीच सहमति भए एमसिसी अघि बढ्नबाट नरोक्ने सभामुख सापकोटाको भनाई। जनतालाई न्याय दिन प्रधान न्यायाधीश उक्त महाभियोग प्रस्ताव ल्याएको काङ्ग्रेस वरिष्ठ नेता पौडेलको भनाई, एमसिसी सम्पदमा केबुल हुन कसैले नरोक्ने दावी। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव फिर्ता नलिएर देशव्यापी आन्दोलन गर्ने स्वतन्त्र नागरिक समाज र स्वतन्त्र कानून व्यवसायीको चेतावनी, न्याय क्षेत्रलाई पुस्त बनाउने गतिविधिले अराजक स्थिति निम्त्याउने भनाई। र ब्याजदर वृद्धिमा अर्थमन्त्रीको असन्तुष्टि, छिट्टै राष्ट्र बैङ्क र वित्तीय संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्ने भनाई। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।